युट्युब च्यानल लोगो बनाउनको लागि तपाईहरुले मोबाइल फोनको पिक्सलल्याब एप्समा जानुपर्ने हुन्छ। यदि तपाईहरुसँग पिक्सलल्याब एप्स छैन भने म तपाईहरुलाई डिस्क्रिप्सनमा पिक्सलल्याब एपको लिंक चाहिँ राखिदिनेछु। सबैभन्दा पहिले यो पिक्सलल्याब यसरी ओपन गरिसक्यो भन्दापछि तपाईहरुले चाहिँ कहाँ जानुपर्ने हुन्छ, यहाँनिर तीनवटा डट छ, यसमा एक क्लिक गर्नु होला। यसमा क्लिक गरिसक्यो भन्दापछि इमेज साइजमा क्लिक गर्नु होला। इमेज साइजमा गइसकेपछि कस्टम फाइलमा क्लिक गर्नु होला। त्यसभन्दा चाहिँ प्रोफाइल पिक्चर स्क्वायरमा क्लिक गरेर ओके गरिदिनु होला। अब यहाँनिर चाहिँ यो जो न्यू टेक्स्ट छ यसलाई चाहिँ यहाँनिर चाहिँ डबल क्लिक गरेर तपाईहरुको चाहिँ च्यानलको चाहिँ फर्स्ट नेम चाहिँ कुन अक्षरबाट छ त्यो चाहिँ टाइप गर्नु होला। डनमा क्लिक गर्ने, डनमा क्लिक गरिसकेपछि ओकेमा क्लिक गर्ने। ओकेमा क्लिक गरिसक्यो भन्दा यसको साइज यसरी चाहिँ तानेर चाहिँ खिच्नु होला चाहिँ यसरी तपाईहरुले चाहिँ आफ्नो अब आफ्नो उ अनुसार तपाईहरुले चाहिँ फिट गर्न सक्नुहुन्छ कत्रो साइज बनाउने, सानो या ठुलो चाहिँ। त्यसभन्दा पछि फेरि तपाईहरुले चाहिँ कहाँ जानुपर्ने हुन्छ त, यहाँनिर तपाईहरुले चाहिँ यो ए बटन छ, ए बटनमा क्लिक गर्नु होला। यहाँनिर तल जहाँ देखिरहेको छ कपीमा क्लिक गर्नु होला। सबभन्दा पहिले चाहिँ हामी यसको जी बटनको चाहिँ फंक्सनलाई तपाईहरुको चाहिँ उ गर्नेछौँ, त्यसको चाहिँ फन्टलाई चेन्ज गर्नेछौँ। फन्टलाई चेन्ज गर्नको लागि तपाईहरुले चाहिँ त्यसलाई यसरी साइज तानिसक्यो भन्दापछि यहाँनिर तपाईहरुले चाहिँ एबी फन्ट भन्ने चाहिँ यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गरिसक्यो भन्दा चाहिँ माई फन्ट्समा जानु होला। माई फन्ट्समा गइसक्यो भन्दा चाहिँ यसलाई चुज गर्नु होला। यो फन्ट्स तपाईको उसमा पिक्सलमा एभेलेबल छैन, म तपाईहरुलाई चाहिँ डिस्क्रिप्सनमा यसको लिंक सबै मेटेरियलहरु त्यहाँ चाहिँ राखिदिनेछु, तपाईले त्यहाँ गएर चाहिँ डाउनलोड गर्नु होला। त्यसभन्दा पछि अब यहाँनिर ए बटनमा गइसक्यो भन्दा चाहिँ यसलाई कपी गर्नको लागि तपाईहरुले चाहिँ अलि माथि आउनुपर्ने हुन्छ। यहाँ कपीमा क्लिक गर्नु होला। कपीमा क्लिक गरिसक्यो भने चाहिँ यहाँ चाहिँ अर्को चाहिँ यस्तै फाइल बनिसक्यो, जसमा डबल क्लिक गर्नु होला। डबल क्लिक गरिसक्यो भन्दापछि तपाईहरुको च्यानलको चाहिँ सेकेन्ड अक्षर कुन नामबाट बनेको छ त्यो चाहिँ राख्नु होला। मेरो च्यानलको सेकेन्ड नाम जी टीबाट छ। त्यसभन्दा पछि मैले चाहिँ ओकेमा क्लिक गरेँ। ओकेमा क्लिक गरिसक्यो भन्दा चाहिँ यसको साइज त्यो बराबर जुन पहिलेको साइज छ त्यो अनुसार चाहिँ मिलिसकेको छ। अब त्यसभन्दा पछि तपाईहरुले चाहिँ यसलाई यसरी यहाँनिर चाहिँ राख्नु होला। यहाँनिर राखिसक्यो भन्दापछि तपाईहरुले चाहिँ ए बटनमै गएर तपाईहरुले चाहिँ यहाँनिर चाहिँ टेक्स्टर छ, यहाँनिर चाहिँ यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसक्दा चाहिँ यहाँ यसमा भित्र चाहिँ क्लिक गर्नु होला। यहाँ इमेजको जुन फंक्सन छ त्यसभन्दा पछि तपाईहरुले चाहिँ कहाँ जानुपर्ने हुन्छ त, यहाँनिर चाहिँ यो जुन इमेजको यो कलरको जुन छ त्यसमा गएर यसरी ओके गर्नु होला। टिकमा क्लिक गर्नु होला। टिकमा क्लिक गरिसक्यो भन्दापछि तपाईहरुले यसरी चाहिँ यहाँनिर चाहिँ यसलाई इनेबल गरिदिनु होला। त्यसभन्दा पछि यसरी क्लिक गर्नु होला। त्यसभन्दा पछि अर्को चाहिँ फेरि यसमा जानु पर्ला। यो अक्षरमा गइसक्यो भन्दा चाहिँ टेक्स्टरमा जानु होला। फेरि टेक्स्टरमा गइसक्यो भन्दा चाहिँ फेरि यहीँ गएर क्लिक गर्नु होला। यसरी यहाँ गएर क्लिक गरिसक्यो भन्दापछि जुन यतापट्टिको चाहिँ यो इमेजको यो छ यो पनि म तपाईलाई डिस्क्रिप्सनमा राखिदिनेछु। यसरी ओके क्लिक गरेर यो पनि बनिसकेको छ। यसको चाहिँ तपाईहरुको यसलाई इनेबल गरिदिनु, क्लिक गर्नु होला। यसरी उ गरिसक्यो भन्दापछि हामी फेरि अब चाहिँ के गर्नेछु त, यहाँनिर चाहिँ प्लस आइकनमा जानु होला। प्लस आइकनमा टेक्स्टमा क्लिक गर्नु होला। टेक्स्टमा क्लिक डबल क्लिक गर्नु होला। त्यसभन्दा चाहिँ तपाईहरु आफ्नो च्यानलको पुरा नाम लेख्न सक्नुहुनेछ। यहाँ चाहिँ डनमा क्लिक गर्नु होला। डनमा क्लिक गरेपछि ओकेमा क्लिक गर्नु होला। ओकेमा क्लिक गरेपछि यसलाई अलि तल लिनु होला। यसरी यसको साइज तपाईं आफ्नो अनुसार बढाउन र घटाउन सक्नुहुनेछ। यसको साइज कत्रो बनाउने तपाईहरुले चाहिँ आफ्नो अनुसार बढाउन र घटाउने मिलाएर यसरी राख्नु होला। त्यसभन्दा पछि म कहाँ जानेछु त, अब चाहिँ फन्टमा जानेछु। फन्टमा गइसक्यो भन्दापछि फन्टमा क्लिक गर्नु होला। माई फन्टमा क्लिक गरिसक्यो भन्दा चाहिँ यो जुन तपाईको चाहिँ उ छ फन्टलाई, त्यो फन्टलाई मैले क्लिक गरेँ। त्यसभन्दा पछि अब यसलाई चाहिँ टेक्स्टरमा जानु होला। टेक्स्टरमा गइसक्यो भन्दा तपाईले फेरि यसमै जानुपर्ने हुन्छ। यहाँ गएर यसै कलरलाई फेरि चुज गरेर टिकमा क्लिक गरेर तपाईहरुले चाहिँ यसरी राख्नु होला। यसको चाहिँ मैले टेक्स्टरमा फेरि गएर के गर्नेछु त, यहाँ गएर यसलाई चाहिँ यसरी इनेबल गरिदिनेछु म। यहाँ यसरी यसलाई ओके गर्नेछु। यो बटनमा यसरी क्लिक गरेर तपाईहरुले यहाँ तल यहाँ टिक देखिराख्नु भएको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसक्यो भन्दा तपाईहरुले चाहिँ सबैमा यसरी सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसक्यो भन्दा तपाईले चाहिँ यसलाई मर्ज गर्नुपर्ने हुन्छ। मर्ज गर्नुको लागि यहाँनिर यसमा यसरी क्लिक गर्नु होला। ओकेमा क्लिक गर्नु होला। ओकेमा क्लिक गरिसक्यो भन्दापछि अब के भयो, त्यो चाहिँ मर्ज भइसकेको छ। त्यसभन्दा पछि तपाईले यसको साइज बढाउने र घटाउने यसरी चाहिँ बढाउन र घटाउन सक्नुहुन्छ। त्यसभन्दा पछि अब चाहिँ प्लस आइकनमा जानु होला। प्लस आइकनमा गएपछि फ्रम चाहिँ ग्यालरीमा क्लिक गर्नु होला। फ्रम ग्यालरीमा क्लिक गरिसक्यो भने यसको ब्याकग्राउन्डको चाहिँ यो इमेजलाई सिलेक्ट गरेर यसरी पीएनजी पनि चाहिँ म तपाईलाई डिस्क्रिप्सन राखिदिन्छु। ओकेमा क्लिक गर्नु होला। ओकेमा क्लिक गरिसक्दा यसलाई फिट गर्नुहोस् चाहिँ कत्रो छ तपाईहरुको यो अक्षरको साइजहरु त्यो अनुसार यसरी फिट गर्नु होला। यसरी फिट गरिसक्यो भन्दापछि तपाईहरुले चाहिँ यहाँ यसमा जानु होला। यसमा गइसक्यो भन्दापछि यहाँनिर यो माथिल्लोलाई यसरी तानेर यहाँनिर क्लिक गरेर तल्लोमा यसरी खिच्दिनु होला। अब चाहिँ यो तल्लोमा आइसकेको छ। त्यसभन्दा पछि यसमा चाहिँ तपाईहरुले लक गरिदिन सक्नुहुन्छ। यसलाई चाहिँ लक गरेर यसरी फेरि यहाँ आउनु होला। फेरि आइसक्यो भन्दा चाहिँ अब तपाईहरुको भित्रको जुन टेक्स्टर छ त्यसलाई चाहिँ यो अक्षरहरुलाई यहाँ भित्र चाहिँ फिट गर्न सक्नुहुन्छ आफ्नो तरिकाले, बढाएर घटाएर यसरी चाहिँ राख्नु होला। यहाँ चाहिँ यसरी फिट गर्नु होला। यसरी फिट गरिसक्यो भन्दापछि तपाईहरुले कहाँ जानुपर्ने हुन्छ त, यसैमा गएर फेरि यसलाई चाहिँ लक गरिदिनु होला। यसरी चाहिँ तपाईहरुको चाहिँ लोगो तयार भइसकेको छ। अलि चाहिँ प्रोफेसनल जस्तो देखिराखेको छ। त्यसपट्टिको छेउमा जानु होला। ट्रान्सफर्समा क्लिक गरिदिनु होला। त्यसमा तपाईको लोगो तयार भइसकेको छ। अब यसलाई सेभ गर्नको लागि यहाँनिर चाहिँ सेभ अप्सनमा जानु होला। त्यसभन्दा सेभ एज इमेजमा जानु होला। त्यसभन्दा पछि तपाईहरुले चाहिँ यसलाई चाहिँ ओके गरे सेभ टु ग्यालरी गरेर यसरी चाहिँ
सेभ गर्न सक्नुहुनेछ। तपाईको चाहिँ लोगो तयार भइसकेको छ। अब साथीहरु म तपाईलाई अन्त्यमा के बताउने छु भने तपाईहरुले चाहिँ डाउनलोड गरेको चाहिँ फन्टलाई यसरी कसरी एड गर्ने भन्ने कुरा म तपाईलाई बताउन गइरहेको छु। त्यसको लागि यसभन्दा चाहिँ पिक्सेलल्याबमा यसरी जानु होला। पिक्सेलल्याबमा गइसक्यो भन्दापछि तपाईले त्यो फन्टलाई एड गर्नुपर्ने हुन्छ। ए बटनमा जानु होला। ए बटनमा गइसक्यो भन्दापछि तल यता यो फन्ट देखाइराखेको छ, फन्टमा जानु होला। फन्टमा गइसक्यो भन्दापछि तपाईहरुले चाहिँ माई फन्टमा जानु होला। माई फन्टमा गएपछि यहाँ भन्दापछि अगाडिको टी जस्तो साइज देखिरहेको छ, यसमा क्लिक गर्नु होला। तपाईले डाउनलोड गरेको फाइल कहाँ छ त्यो चाहिँ त्यहाँ खोज्नु पर्ने हुन्छ। तपाईले आफ्नो मोबाइलमा अब चाहिँ कहाँ राख्नु भएको छ तपाईहरुले चाहिँ यता गए म चाहिँ तीनवटा डटमा त्यसभन्दापछि यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसक्यो भन्दापछि मैले यता डाउनलोडमा यो चाहिँ राखेको छु। त्यसभन्दा पछि तपाईहरुको चाहिँ फन्ट कुन हो त्यो यहाँनेर देखाइराखेको छ मैले डाउनलोड गरेको चाहिँ तपाईहरुको चाहिँ यसलाई यसरी क्लिक गर्नु होला। यसलाई यसरी क्लिक गरिसक्दा चाहिँ सिलेक्टमा क्लिक गर्नु होला। सिलेक्टमा क्लिक गरिसक्यो भन्दापछि तपाईहरुको चाहिँ अब के हुनेछ यो फन्ट यहाँ चाहिँ आइसकेको छ। मैले यहाँ पहिले नै राखिसके भन्दाखेरि फेरि यसलाई चाहिँ यहाँ देखाउनेछ। माई फन्टमा यसमा फन्टमा क्लिक गर्नु होला। माई फन्टमा क्लिक गर्नु होला। माई फन्टमा क्लिक गरेपछि यहाँ देखाइसकेको छ। फन्ट चाहिँ तपाईहरुले चाहिँ यसरी यहाँनेर यसलाई तपाईले चाहिँ एड गर्नुपर्ने हुन्छ। आजको भिडियोमा यति नै। तपाईलाई भिडियो मन परेमा भिडियोलाई लाइक गर्न नभुल्नु होला र च्यानलमा नयाँ हुन्छ च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। फेरि आउने दिनमा नयाँ भिडियोमा मिल्नेछु। थ्यांक्स फर वाचिङ दिस।